मान्छे किन्छ होइन बोतल किन्यो एक बोतल भयो भने एक 5,000 कति हजारमा बेच्छ भन्दैछ बाजेले 1200 मा बेच्यो भन्दैछ 1200 पनि 1200 हो कतिमा लग्यो यस्ताहरूले भन्थ्यो मिठो रहेछ यो टाल्नुपर्छ नि यो त मैन छैन मैले के टाल्नुपर्छ डढाएर गुलियो नि कति स्पेसियल यसले कति दुःख गरेर ल्याएको नि कहाँबाट के को बनाएको यो एउटा परमेश्वरले यसलाई पनि दिएकै हो शक्ति यसलाई बुद्धि ज्ञान दिएको अहिले त यसको निकाल्ने टाइम निकै गइसकेको रहेछ नि हौ वेलकम ब्याक टु माई अनदर भिडियो नयाँ ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु अनि आजको दिन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रोमा चाहिँ यहाँ हनीको कार्यक्रम पनि छ यहाँनिर अहिले भर्खरै मैले है तपाईँलाई त्यो प्रोसेसै देखाएन किनभने ब्याट्री थिएन अनि निकालेको छु हनी कालो चाहिँ राम्रो हुन्छ यो कालो उनीहरूले पुरानो अब यसको नानीलाई राखेको अब यो चाहिँ खानु एकदम ठिक हुन्छ यो कालो चाहिँ म पनि खानु पर्यो यो कालो राम्रो हुन्छ यसको म एकदम छिपेपछि कालो हुन्छ नि यो चाहिँ हामी खानुपर्छ कि त्यो बच्चा भएको चाहिँ निचोर्नु हुँदैन त्यहाँनिर त्यहाँ मन नै बिग्रेको हुन्छ यति त बनाएर रहेछ चाको त नि है यहाँ लाउनु अलिअलि गर्दै टिकेरको म हेर्नु मको प्योर क्वालिटी हेर्नुहोस् बजारमा यस्तो मिक्स नगरेको यो चाहिँ यहाँको बैसकमै निकाल्नु पर्ने थियो नि एउटा थाङ्ना थियो नि कहाँतिर राखेको निकाल्नु पर्ने त थियो नि यहाँ चाहिँ अहिले किन हनी निकालिँदैछ निकाल्नु पऱ्यो कहाँतिर राख्नु यता राख्नु नि यहाँ बाहिर जान्छु उतै लाउनु नि म टप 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 गर्दैछु भरे फेरि यहाँ फेरि निचार्नुपर्छ निचोर्नु यो चाहिँ नयाँ चाहिँ म चाहिँ मिठो छ यसरी निचार्नुपर्छ कि मौले त्यहाँले ठ्याक्क बोतलमा लाएर यहाँ चाहिँ प्योर यहाँ खानु पाउँदाखेरि चाहिँ दिस इज प्योर हनी huh look at that हाम्रो गाउँको प्योर wow बस्तीको प्योर यहाँ मम्मीले चाहिँ यहाँ खुवाएर गरेको होइन यो प्रोसेस चाहिँ दिइरहेछ है उसको खुसीले बनाएको मह हो यो चाहिँ जङ्गलबाट नि खोजेर ल्याएर what is this कस्तो राम्रो दामी तुरुरुरु हाम्रो यो घरको किनभने यसलाई गुण नै भरिएर पनि निकालेको त पछि गुड बनाइदिनु पर्छ राम्रो गोड what is बनाइदिनु this अहिले ननिकाल्ने नि मैले oh my goodness अहिले ननिकाल्नु भनेको त तर डुँड भरिएर उनीहरूलाई अप्ठ्यारो भयो सानो डुँड भएर हाम्रो कत्रो ठुलो ठुलो पारेछ हौ तर भोलि पर्सि उता गएर डुँड यो गरेपछि यहाँबाट खमारीको काट्नुपर्छ यहाँबाट छुट्याउनु हुन्छ अरे नि जान सिक्नु पर्ने रहेछ चुटाएर लानुपर्छ डोर फिमेल छुटाउनु आमा बगाल। छुट्याउनु क्विन चाहिँ आमा छुट्याउनु हुन्छ अरे नि। बगल छुटाउनु पर्छ अरे अहिले अलिक समाउँदै लाउनु रानी चाहिँ लानुपर्छ अरे त्यसको त्यो एउटा हुन्छ रहेछ ठुलो खालको ठुलो लामो हुन्छ नि रानी अलिक ठुलो हुँदो रहेछ कालो हुँदो रहेछ त्यसलाई छुट्याउनु पर्ने रहेछ वाह अब फेरि यो उता लाएर फेरि निचार्नु ओ माई मम्मीले त नि हातै चार्छ होला भएर अब चार्छ नि गुल्लो हुन्छ नि यस्तो छ अहिलेको हालैको समय चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आपा मम्मी मेरो कालुराम भइरहेको छ अहिले मुरीको मरे कालु र मौरे एक दुईवटा त मऱ्यो होला मरेन यसमा अस्ति मैले गरेकोमा धेरै मऱ्यो मैले जानेन आफूलाई साह्रो मारे नि म फेरि टोकेर नि त लुगाहरू केही लगाएन कि आज त सेफ्टी बुट लगाइवरी साह्रो मारे नि आज चाहिँ यहाँनिर यो रेनकोट लगाइवरी चाहिँ यो चाहिँ सरबङबाट दिदीले किनिदिएको रेनकोट लगाइवरी चाहिँ मैले यहाँ निकालेको छु 1 केजी मुहा 1 केजी त बेसी आउँछ होला कि त्यसै आउँछ होला 1 केजी 1 केजी जस्तो आउँछ होला यहाँ लाउनु त अब चाका के
यो दिस इज नेचुरल हनी त्यो निकाल्ने थिएन नि अहिले बेला यो तर के गर्नु वाउ यो यहाँ निचोर्ने यसलाई फेरि अहिले वाह वाह मौरी पारेर अचम्मै गर्यो यो ठाउँमा आफै आएको नि यो बिचरा के झरो एउटा ब्ल्याट देख्यो तर आफै आएको क्या हामीले डोट बनाएर लाएर पछि पो आएको त त्यही तर पनि उसको त्यसै आउँदा खुसीले कहाँ बस्नु अन्त यो त खुसीले आउँछ खुसीले जान्छ नि यिनीहरू यसले मन परेर पो बस्यो त घर बनाइदिएर मन पर्ने बनाउनुपर्छ नि यस्तो छ है अहिलेको हालैमा चाहिँ अनि नजारा चाहिँ तपाईँहरूलाई आज देखाउँछु है एकदमै भनौँ हिजो राति पानी परेर खुसी भइरहेको छ किनभने सुन्तला अलैँची अब भनौँ हाम्रो मेषलाई मकैलाई पनि एकदमै राम्रो भयो खेर नगर्नु है दुःख गरेर उसले पालेको गरेको बनाएको एउटा राखिदिएछ भाग्न त भाग्दैन होला ठोक्यो अन्त लिप्यो लिप्यो सबै अहिले अलिक सेटल भएको छैन र मुनिको र यताको चाहिँ लिप्यो उता गरेको छ यहाँ देख्न खानु लु मजाको भयो तलको पहेँलोलाई भात दिने बेला भयो अब सुन्दैछ तिम्रो होटे निचोर्नु होटे भने खानुहुन्छ नि यो निचोर्नु पसेर फेरि पर्दैन केही त हुँदैन नि नफ्याँक्नु डोडो खास त भयो यहाँ लाउनु गुल्ले छ कि अहिले निचार्नु लास्टमा अहिले पानी लगाएर धोएर खान्छ धुनु हुँदैन एकदम म के अरे गुड यो त टाल्नुपर्छ नि यो के डढाएर हुन्छ हुन्छ नि टाल्नुपर्छ त्यो किन हुँदैन यो त के भन्छ अघि त्यहाँ नराख्नु न मौरी मरो सबै यसको यो चाहिँ भरे के बच्चा हो भुटेर खानु दामी हुन्छ यसलाई चाहिँ यो बच्चाको चाहिँ अम्लेट बनाएर खानुपर्छ एकदमै राम्रो हुन्छ बच्चाको यो हेर्दा यसो झोल देख्छ कि तर यो झोल यसको मौरीको नानीको झोल हो नानी बेसी रहेछ नि हाम्रो अलिकति अलिक लेट भएछ नि अलिकति ढिलो भयो नि हिजो अस्ति नै गर्नुपर्ने थियो गर्दा गर्दै अब म चाहिँ नसक्ने भएर नि मलाई चाहिँ आफू डराइ नि अस्ति नै टोकेर एकखेप टोक्यो भनेर त्यहाँदेखि त म चाहिँ सक्दिनँ है म चाहिँ छोडेको मैले हामीले उतापट्टिको बक्सामा सबै कुरो लगाइदिएको थियो त्यहाँदेखि आएको नि यो अब थिएन नि त्यो बक्सामा सबै लगाइदिएको अब चाहिँ यसको खाइन्छ नि त यसको अम्लेट अम्लेट बनाएर खाँदा चाहिँ तारेर खानुपर्छ यति हुँदो रहेछ एकदमै राम्रो हुन्छ बच्चाको विस्तार गर्नुपर्छ मौरीको बच्चा कहिले पनि नफ्याँक्ने आजको दिन चाहिँ यसरी सुरुवात हुँदैछ हाम्रो गाउँको मौरीसँग भरे फेरि अलैँचीको बिउ निकाल्नु पर्ने छ मेरो फेरि भोलि जाने होइन अब जानुपर्छ भोलि यत्रो भएछ यहाँनिर आमा देख्न सक्नुहुन्छ हेर्नुहोस् प्योर हनी यतिको खानु पायो भने चाहिँ एकदम हुन्छ है अब यहाँ आप्पाले चाहिँ यसलाई चाहिँ यो गरेको फिल्टर गरेको फिल्टर गर्दैछ यहाँनिर तार्दैछ हो यसलाई फिल्टर गरेपछि चाहिँ फेरि यसलाई पकाएर अम्लेट बनाएर खानुपर्छ यो चाहिँ अम्लेट बनाएर खाने रे अब
देख्न सक्नुहुन्छ यसरी हुन्छ गाउँमा चाहिँ है